संविधान यो संसद विघटन प्रतिनिधि सभा विघटन को विषय में संवैधानिक बेन्चमा छलफल हुँदैछ। त्यसकारण आज हामीले माइतीघरबाट सम्मानित सर्वोच्च अदालत का संपूर्ण मान्य न्यायाधीशजीहरूलाई भनेका छौं, संसद विघटन गर्न पाइदैन भन्ने कुरा आज हामीले माइतीघरबाट मान्य न्यायाधीशहरूलाई भनेका छौं। निर्वाचन आयोग संवैधानिक आयोग हो, हामी निर्वाचन आयोगलाई भन्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा अब बालुवाटारको नेकपा होइन, खबरदार निर्वाचन आयोगले तलमाथि गर्न पाइँदैन। यो हस्य हजौडाको झन्डा, यो सूर्य चिन्हको झन्डा, यो हाम्रो झन्डा पाइँदैन। हामीले बहुमत केन्द्र कमिटीका सदस्यहरूको हस्ताक्षर दिइसकेका छौँ। आज हामी स्वयं उपस्थित भएका छौँ। पार्टी अध्यक्ष कमेट प्रचण्ड कमेट माधव नेपालको नेतृत्वमा हामी निर्वाचन आयोगलाई भन्दैछौँ कि यो झन्डा, यो चिन्ह, यो नेकपाको चिन्ह हो, तपाईँहरूले तलमाथि गरेर पाउनुहुन्न। हामीलाई विश्वास छ यो देशमा संविधान हामीले बनाएका हौँ, कानुनी राज्य छ, संविधानको सर्वोच्चता छ। त्यसकारणले जनताले बलिदानपूर्ण ढङ्गले ल्याएको यो संविधानमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। आज हामीले त्यो सन्देश दिएका छौँ। आज यो सन्देश हामीले दिएका छौँ कि यो सडक अब हाम्रो सडक हो, अब यो सडकलाई बालुवाटारले केही पनि गर्न सक्दैन।